हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यो सङमा अहिले टिकटकमा धेरै दिनदेखि नै यो भिडियो चाहिँ एकदम ट्रेन्डिङमा रहेको छ र मैले यो भन्दा अगाडि अलाइट मोसनबाट कसरी यो ट्रेन्डमा भिडियो बनाउने भनेर भिडियो अपलोड गरिसकेको छु। तपाईले हेर्नु भएको छैन भने अवश्य च्यानलमा गएर चेक आउट गर्न सक्नुहुनेछ र म फाइनली आज यस्तै टाइपको भिडियो आज म तपाईलाई क्यापकट एपबाट कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईले पनि यस्तो टाइपको भिडियो क्यापकटबाट तपाईले आफ्नो फोटो युज गरेर बनाउन चाहनुहुन्छ भने कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा पनि कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। र सबैभन्दा पहिले यस्तो टाइपको एडिटिङ गर्नलाई हामीले क्यापकट एप युज गर्नेछौँ। तपाईले पनि आफ्नो फोनमा सुरुमा क्यापकट एप इन्स्टल गर्नु होला। त्यसपछि तपाईले यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र अहिले भिडियोजमा आउनु छ भने सुरुमा तपाई फोटोजमा आउनु होला। फोटोजमा आइसकेपछि तपाईले यहाँ माथि एल्बममा क्लिक गर्नु होला र तपाईको फोटो कुन एल्बममा रहेछ त्यो एल्बममा सिम्पली जानु होला। त्यो एल्बममा गइसकेपछि तपाईले आज युज गर्नुपर्ने फोटो टोटल रहेको छ 13 वटा। तपाईले आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो टोटल 13 वटा यहाँ सुरुमा सिलेक्ट गर्नु होला। एकदम ध्यान दिएर तपाईले हेर्नुपर्ने हुन्छ किनभने हामीले यहाँ साउन्डको बिट अनुसार एनिमेसन र इफेक्टहरु एड गर्नेछौँ। ओके, 13 वटा फोटो सिलेक्ट गरिसकेपछि यहाँ एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको हामीले सबै फोटोलाई स्क्रिनमा फिट गर्छौँ। त्यसको लागि तल आउनु होला, फर्मेटमा क्लिक गर्नु होला र 9:16 रेसियो सिलेक्ट गर्नु होला। यसपछि ब्याक जानु होला र जतिवटा फोटो रहेको छ सबैलाई तपाईले जुम गरेर स्क्रिनमा फिट गर्नु होला ताकि तपाईहरुको सबै फोटोको साइज एउटै देखिनेछ। ओके, हेर्न सक्नुहुन्छ म सबै फोटोलाई स्क्रिनमा जुम गरेर फिट गर्दैछु। तपाईले पनि जतिवटा फोटो एड गर्नुभएको छ सबै फोटोलाई स्क्रिनमा फिट गर्नु होला। कुनै फोटो तपाईहरुको अलरेडी फिट छ भने त्यसलाई तपाईले केही गर्नु पर्दैन, नत्र तपाईले बाँकी फिट नभएको फोटोहरुलाई तपाईले फिट गर्नुपर्ने हुन्छ। ओके, सबै फोटोलाई तपाईले स्क्रिनमा फिट गरिसकेपछि यदि तपाईहरुको लास्टमा क्यापकटको यसरी वाटरमार्क आउँछ भने यो इन्डिङलाई सिलेक्ट गरेर यसलाई तपाईले सिम्पली डिलिटमा क्लिक गरिदिनु होला। अब सबभन्दा फर्स्ट स्टेप भनेको हामीले यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। स्टार्टिङमा आउनु होला तपाईहरु र फर्स्ट फोटोको ड्युरेसन रहेको छ यसलाई तपाईले बढाउनु होला। यसलाई तपाईले 10.3 सेकेन्ड बनाउनु होला। ओके, 10.3 सेकेन्ड एक्ज्याक्ट बनाउनु होला। हेर्न सक्नुहुन्छ मेरो यहाँ 10.3 सेकेन्ड यहाँ भइसकेको छ। यहाँबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। 10.3 सेकेन्ड बनाइसकेपछि अब तपाईले दुईवटा फोटोलाई ड्युरेसन चाहिँ 0.7 बनाउनु होला। ओके, यसरी तपाईले घटाउनु होला। 0.7 सेकेन्ड दुईवटा फोटोलाई एक्ज्याक्ट बनाउनु होला। दुईवटा फोटोलाई बनाइसकेपछि अब तपाईले एउटा फोटोको ड्युरेसन घटाएर 0.6 सेकेन्ड बनाउनु होला। 0.6 सेकेन्ड बनाइसकेपछि अब तपाईले दुईवटा फोटोलाई 1.3 सेकेन्ड बनाउनु पर्ने हुन्छ। ओके, मैले दुईवटा फोटोलाई 1.3 सेकेन्ड बनाइसकेको छु। त्यसपछि तपाईले फेरि दुईवटा फोटोलाई 0.6 सेकेन्ड बनाउनु होला। ओके, 0.6 सेकेन्ड दुईवटा फोटोलाई तपाईले सेम यसरी नै बनाउनु होला। एकदम सजिलो रहेको छ। यसपछि तपाईले एउटा फोटोलाई 1.3 सेकेन्ड बनाउनु होला। यसरी नै तपाईले घटाउनु होला। 1.3 सेकेन्ड बनाउनु होला। यसपछि फेरि तपाईले दुईवटा फोटोलाई 0.6 सेकेन्ड बनाउनु पर्ने हुन्छ। 0.6 सेकेन्ड हेर्न सक्नुहुन्छ मैले बनाइसकेको छु दुईवटा फोटोलाई। तपाईले पनि यसरी नै दुईटा फोटोलाई 0.6 सेकेन्ड बनाउनु होला। यसपछि तपाईले एउटा फोटोलाई 1.3 सेकेन्ड बनाउनु होला। 1.3 सेकेन्ड बनाउनु होला र फाइनल तपाईले लास्ट फोटोलाई 0.8 सेकेन्ड ड्युरेसन बनाइदिनु होला। यति बनाइसकेपछि अब तपाईहरु सिम्पली स्टार्टिङ पोजिसनमा आउनु होला। हामीले लास्टको 0.8 सेकेन्ड बनाउनु पर्ने हुन्छ। ओके, मैले बनाइसकेको छु। यो सबै हाम्रो ड्युरेसन काम सकिसकेको छ। अब हामी यसमा एनिमेसन एड गर्नेछौँ। त्यसको लागि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि सबभन्दा फर्स्टको फोटोलाई सिलेक्ट गर्नु होला। एनिमेसनमा क्लिक गर्नु होला। कोम्बोमा क्लिक गर्नु होला र फर्स्ट फोटोको एनिमेसन तपाईले यहाँ बाइसेक्ट 2 राख्नुपर्ने हुन्छ। ओके, स्क्रोल गर्दै आउनु होला। बाइसेक्ट 2 कहाँनिर रहेको छ तपाईले हेर्न सक्नुहुन्छ। यहाँनिर रहेको छ बाइसेक्ट 2 तपाईले सिलेक्ट गर्नु होला। यो ड्युरेसनलाई तपाईले फुल गर्न चाहिँ नबिर्सिनु होला। यसपछि सिम्पली तपाईले यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि अब तपाईले यहाँ पेन्डुलम 1 एनिमेसन राख्दै जानुपर्ने हुन्छ। अब तपाईले 9 वटा फोटोलाई पेन्डुलम 1 एनिमेसन दिनुपर्ने हुन्छ। यसको लागि तपाईले अलिकति जुम गर्नु होला ताकि तपाईलाई सजिलो हुनेछ। सेकेन्ड फोटो सिलेक्ट गर्नु होला। कोम्बोमा जानु होला। यहाँ तपाईले पेन्डुलम 1 पाउन सक्नुहुन्छ। पेन्डुलम 1 सिलेक्ट गर्नु होला। फेरि अर्को फोटो सिलेक्ट गर्नु होला। पेन्डुलम 1 दिनु होला। मैले दुईटालाई दिइसकेको छु। तेस्रोलाई पनि तपाईले यहाँ दिनु होला, थर्ड फोटोलाई। त्यसपछि तपाईले फोर्थ फोटोलाई पेन्डुलम 1 दिनु होला। त्यसपछि तपाईले फिफ्थलाई पनि यहाँ पेन्डुलम 1 दिनु होला। त्यसपछि तपाईले सिक्स्थलाई पनि यहाँ पेन्डुलम 1 नै दिनु होला। सेभेन्थ फोटोलाई पनि तपाईले पेन्डुलम 1 दिनु होला। त्यसपछि तपाईले 8th फोटोलाई पनि पेन्डुलम 1 एनिमेसन नै दिनु होला र फाइनली 9th फोटो 9 नम्बरको फोटोलाई पनि तपाईले पेन्डुलम 1 एनिमेसन दिनु होला। यति दिइसकेपछि तपाईले अब एउटा फोटोलाई बाइसेक्ट 2 दिनुपर्ने हुन्छ। यहाँ सिलेक्ट गरेर स्क्रोल गर्दै जानु होला र तपाईले यहाँ बाइसेक्ट 2 कहाँनिर रहेको छ देखाउन तपाईलाई गइरहेको छु। ओके, यहाँनिर रहेको छ बाइसेक्ट 2 सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि अब तपाईले अर्को फोटो सिलेक्ट गर्नु होला।
अर्को फोटो सेलेक्ट गरिसकेपछि फेरि तपाईहरु सेम अघि एनिमेसनमा गएर कोम्बोमा गएर पेन्डुलम 1 दिनु होला र फेरि लास्टको फोटोलाई पनि पेन्डुलम 1 नै दिनु होला। यति दिइसकेपछि हाम्रो फाइनली एनिमेसनको काम पनि सकिसकेको छ। अब हाम्रो ड्युरेसन मिलिसकेपछि एनिमेसन हुनेछ। एनिमेसन मिलिसकेपछि यसमा अझ हाम्रो एनिमेसन इफेक्टहरु मिलाउनको लागि हामीले इफेक्ट एड गर्नेछौँ। यसको लागि तपाईहरुले यसलाई ओके गर्नु होला, ब्याक जानु होला, फेरि ब्याक जानु होला, यसपछि तपाई स्टार्टिङमा आउनु होला। भिडियोलाई तपाईहरुले अझ राम्रो बनाउनको लागि एनिमेसन सँगसँगै तपाईहरुले त्यो अनुसारको इफेक्ट एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला र यहाँबाट तपाईहरुले इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँबाट लभ भन्नेमा आउनु होला। यहाँ माथि तपाईहरुले स्क्रोल गर्नु होला, यहाँ तपाईहरुले लभ भन्ने पाउन सक्नुहुन्छ। लभमा क्लिक गर्नु होला। लभमा तपाईहरुले क्लिक गरिसकेपछि यहाँ व्हाइट हार्टमा क्लिक गर्नु होला र यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि तपाईहरुले यसलाई फर्स्ट फोटो भरि राख्नु होला। ओके हेर्न सक्नुहुन्छ म फर्स्ट फोटो भरि एक्ज्याक्ट राख्छु। फर्स्ट फोटो भरि राखिसकेपछि फेरि स्टार्टिङमा आउनु होला। त्यसपछि फेरि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि अब तपाईहरु सिम्पली यहाँ त्यसपछि तपाईहरु यहाँ पार्टीमा क्लिक गर्नु होला। पार्टीमा तपाईहरुले यहाँ क्लिक गरिसकेपछि अब यहाँ स्ट्रबमा क्लिक गर्नु होला। यसपछि यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि यसलाई पनि तपाईहरुले बढाएर फर्स्ट फोटो भरि एक्ज्याक्ट राखिदिनु होला। यति राखिसकेपछि फेरि अब तपाईहरु फर्स्ट फोटोको बीचतिर आउनु होला। यहाँतिर आउँछु म। बीचतिर आइसकेपछि फेरि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईहरु यहाँ पार्टीमा आउनु होला। फेरि पनि पार्टीमा आइसकेपछि ब्ल्याक फ्ल्यास सिलेक्ट गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसपछि तपाईहरुले यसलाई लास्टसम्म राखिदिनु होला, फर्स्ट फोटोको लास्टसम्म। ओके यसपछि तपाईहरु अलि माथि आउनु होला, भिडियो इफेक्टमा जानु होला र फेरि तपाई यहाँ बेसिकमा आउनु होला। बेसिकमा आइसकेपछि तपाई यहाँ स्क्रोल गर्दै जानु होला र तपाईहरुले यहाँ हरिजन्टल भन्ने पाउन सक्नुहुन्छ। यो रहेको छ हरिजन्टल क्लोज भन्ने, यसलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसपछि तपाई एकचोटी ब्याक जानु होला, फेरि ब्याक जानु होला। त्यसपछि फेरि तपाई इफेक्टमा आउनु होला किनभने हामीले हरिजन्टल ब्ल्याकलाई फुल बनाएको छैनौं। यसपछि अलिकति माथि सार्नु होला र यो हरिजन्टल ब्ल्याक चाहिँ तपाईहरुले यहीँबाट राख्नु होला। जस्तो हाम्रो ब्ल्याक फ्ल्यास जहाँबाट रहेको छ त्यहीँबाट राखेर फर्स्ट फोटोको लास्टसम्म राखिदिनु होला। यति राखिसकेपछि हाम्रो फर्स्ट फोटोको काम सकिसकेको छ। हेर्न सक्नुहुन्छ यस्तो टाइपको इफेक्ट आइसकेको छ। यसपछि नेक्स्ट भनेको हामीले अब यहाँ मेट्योर इफेक्ट दिनुपर्ने हुन्छ। अब नेक्स्ट भनेको तपाईहरुले अलिकति जुम गर्नु होला। मेट्योर इफेक्ट दिनलाई हामीले अब यहाँदेखि लास्टसम्मै दिनुपर्ने हुन्छ। एकदम सजिलो तरिकाले म तपाईहरुलाई सिकाउँछु। सेकेन्ड फोटोको अगाडि आउनु होला, भिडियो इफेक्टमा जानु होला। त्यसपछि तपाईँ यहाँ माथि यहाँनिर तपाईहरुले स्क्रोल गर्दै जानु होला। यहाँ डिटेल पाउन सक्नुहुन्छ, डिटेलमा जानु होला र मेट्योर सेलेक्ट गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसपछि तपाईहरुको यहाँ मेट्योर कहाँनिर आएको छ म तपाईहरुलाई ब्याक गरेर देखाउनु गइरहेको छु। यहाँ तपाईहरुले फेरि इफेक्टमा आउनु होला र यहाँ हेर्न सक्नुहुन्छ मेट्योर आइसकेको छ। यसपछि तपाईहरुले यसलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर तपाईहरुले यसरी राख्नु होला। राखिसकेपछि तपाईहरुले यसलाई नै कपी गर्नु होला, अर्कोमा राख्नु होला। यसरी तपाईहरुले जतिवटा फोटो रहेको छ सबै फोटोमा तपाईहरुले मेट्योर दिनु होला। फेरि यसलाई कपी गर्नु होला। यसलाई फेरि तपाईहरुले अर्को फोटो कपी गरेर तपाईहरुले फोटोको ड्युरेसन अनुसार तपाईहरुले यो इफेक्टलाई मिलाउनु पर्ने हुन्छ। ओके हेर्न सक्नुहुन्छ मैले जतिवटा फोटो रहेको छ सबैमा कपी गर्दै यसलाई चाहिँ त्यो फोटोको ड्युरेसन अनुसार मिलाइरहेको छु। त्यसपछि नेक्स्ट भनेको एउटा एकदम इम्पोर्टेन्ट वाटर ड्रप इफेक्ट रहेको छ, त्यो हामी एड गर्नेछौँ। र फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँ सबै फोटोमा मेट्योर इफेक्ट एड गरिदिइसकेको छु। अब तपाईहरुले वाटर ड्रप इफेक्ट एड गर्न तपाई स्टार्टिङ पोजिसनमा आउनु होला, ब्याक जानु होला र 7th र 8th फोटोमा तपाईहरुले एड गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यो फर्स्ट फोटो रहेको छ, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, सिक्स्थ, 7th। ओके यो 7th र 8th नम्बरको फोटोमा हामीले वाटर ड्रप इफेक्ट एड गर्नेछौँ। यसको लागि तपाईँ यहाँ 7th फोटोको अगाडि आउनु होला, इफेक्टमा क्लिक गर्नु होला, भिडियो इफेक्टमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ वाटर ड्रप इफेक्ट एड गर्नलाई यहाँ माथि पार्टीमा सुरुमा जानु होला। पार्टीमा गइसकेपछि तपाईँ यहाँ तल आउनु होला र तपाईहरुले यहाँ रिपल भन्ने पाउन सक्नुहुन्छ। यही हो वाटर ड्रप इफेक्ट। यसलाई तपाईहरुले क्लिक गर्नु होला, ओकेमा क्लिक गर्नु होला। यसको ड्युरेसन तपाईहरुले घटाएर यो फोटो भरि राख्नु होला। फोटो भरि तपाईहरुले राखिसकेपछि फेरि यसलाई नै कपी गर्नु होला, अर्को फोटोमा पनि तपाईहरुले यही राख्नुपर्ने हुन्छ। र फाइनली हामीले इफेक्टको काम पनि सबै सकिसकेका छौँ। यसपछि नेक्स्ट भनेको हामी यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्छौँ र वाटर ड्रप इफेक्टहरुको के काम रहेको छ म तपाईहरुलाई साउन्ड अनुसार मिलेको छ कि छैन त्यो हामी चेक गर्नेछौँ। त्यसको लागि तपाईँ स्टार्टिङ पोजिसनमा आउनु होला, ब्याक जानु होला, त्यसपछि एड अडियोमा क्लिक गर्नु होला, एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुलाई म एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियो तल डिस्क्रिप्सनमा दिनेछु, तपाईहरुले त्यो भिडियो डाउनलोड गरेर यहाँ सेलेक्ट गर्नु होला र इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यति क्लिक गर्ने चाहिँ हाम्रो साउन्ड र भिडियो बराबर रहेको छ, हेर्न सक्नुहुन्छ। र फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुनेछ। एकदमै ट्रेनमा रहेको यो साउन्ड रहेको छ। ओके यहाँबाट हाम्रो यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। ओके यहाँनिर रहेको छ। अब यहाँनिर हाम्रो वाटर ड्रप इफेक्ट कहाँनिर रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। ओके यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। ओके हेर्न सक्नुहुन्छ वाटरको साउन्ड जहाँनिर रहेको छ वाटर ड्रप इफेक्ट पनि रहेको छ। र फाइनली हाम्रो भिडियो रेडी भइसकेको छ। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यो एकदम ट्रेन्डिङमा रहेको छ, तपाईहरुले अवश्य नै बनाउनु होला र टिकटकमा अपलोड गर्दाखेरि #NewTechSupport एउटा # युज गर्न नबिर्सिनु होला। र फाइनली तपाईहरुले आफ्नो यो भिडियोलाई फोनमा सेभ गर्नलाई यो माथि एरोमा क्लिक गरिदिनु होला।
एरोमा क्लिक गर्ने बित्तिकै तपाईँको भिडियो फोनमा सेभ हुन थाल्छ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियो मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।